पछिल्लो समयमा भारतबाट इन्धन लोड गरेर ल्याउने ट्याङ्करहरूबाट बीच बाटोमै इन्धन चोरी हुने र मिसावट हुने लगायतका घटना बढेपछि आयल निगमले ट्याङ्करमा लकिङ प्रणाली लागू गरेको हो। भारतको बन्थरा डिपोबाट नेपाल आयल निगम धनगढीको लागि इन्धन बोकेर आउने ट्याङ्करमा बिहिबारदेखि लकिङ प्रणालीको शुभारम्भ गरिएको छ। पहिलो चरणमा 4 ट्याङ्करमा लकिङ प्रणाली लागू गरिएको र बिस्तारै सबै 67 ट्याङ्करमा यो प्रणाली लागू गरिने बताउँदै नेपाल आयल निगम धनगढीका निमित्त प्रमुख शिवराज भण्डारी। बाटोमा आयल निगमको तेल के अरे तेल चोरी हुन्छ भन्ने जुन यो पत्रपत्रिकाहरूमा यो गरेर अब इन्डियन आयलले त्यहाँबाट लक गरिसकेपछि एकैचोटि त्यो माल यो त्यो तालचा चाहिँ यहाँ मात्रै खोलिने हो। यहाँ उसले इन्डियन आयलले 3 तालचा र यहाँ मास्टर किकले 3 ताल के अरे चाबीले मात्र प्रत्येक ट्याङ्करहरू खुल्यो हो। त्यसले गर्दाखेरि चोरी हुनबाट यो त्यो बिच बाटोमा जो चोरी हुने भन्ने थियो त्यो चाहिँ अहिले पूर्ण रूपले रोकथाम हुन्छ होला। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको चुहावट रोक्नका लागि लकिङ सिस्टम लागू गरेको हो, जस अन्तर्गत भारतबाट आउने ट्याङ्करमा इन्धन लोड गरिसकेपछि विशेष प्रकारको ताला लगाउने गरिन्छ, जसको साँचो भारतीय आयल निगमको डिपो र नेपाल आयल निगमको डिपोसँग मात्रै हुने गर्दछ। यो प्रणाली लागू नहुँदा 20 किलोलिटरको ट्याङ्करबाट औसतमा 100 लिटर इन्धन चुहावट हुँदै आएको थियो। अब आयल निगमको डिपोबाट पेट्रोल पम्पसम्म पनि यो प्रणाली लागू गरिने बताउँदै नेपाल आयल निगमका प्रवक्ता वीरेन्द्र गोई। पम्पसम्म के हुन्छ, यो चरण सब पुरै समाप्त भइसकेपछि नेक्स्ट चरणमा हामी के गर्छौँ भने आयल निगमको डिपोदेखि डिलरसम्म पुग्ने व्यवस्था मिलाउँछ। त्यो पनि एकदम पुरै तयारी भइसकेको छ र त्यो विषयमा हामी प्रवेश नगर्नु कारणको पहिले यो फेज समाप्त भएपछि मात्रै त्यो राम्रो हुन्छ। त्यो त्यसमा जान त्यो पुरा अनि यो दुईवटा फेज डिलरसम्म पनि दुईटै फेज चाहिँ पुरै लागू भइसकेपछि अनि म तेस्रो फेजमा प्रवेश गर्छु। त्यो भनेको भेहिकल ट्र्याकिङ सिस्टम हो। त्यो भन्दा के हुन्छ भने गाडी मेरो ट्याङ्कर कहाँ रुक्यो, कुन ठाउँमा गयो, ट्र्याक भन्दा कता बाहिर गयो, कता गएनन्, यो सारा सिस्टम रेकर्ड हुने खालको पनि सिस्टम ल्याएको छु। त्यो थर्ड स्टेजको पहिला दुईटा सिस्टम त गरौँ। लकिङ सिस्टम नहुँदा ढुवानीकर्ता र चालकलाई बाटैमा इन्धन बेचेको आरोप लाग्ने गरेको थियो, तर अब लकिङ प्रणाली लागू हुने भएपछि आफूहरूलाई आरोप नलाग्ने भन्दै ढुवानी गर्ने ट्याङ्करका चालकहरू पनि खुसी भएका छन्। उहाँहरूको भनाइ के हुन्छ भनेपछि तपाईँहरूले चोरेर खानुहुन्छ, तपाईँहरू यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ भनाइ छ होइन। ठिक छ, लकिङ प्रणाली चाहिँ हामीलाई स्वागत छ, त्यही होइन, धेरै राम्रो हुन्छ, हामी हाम्रो टाउकोमा त हुँदैन नि त्यो। लकिङ प्रणालीको तालाको साँचो निगम र IOC सँग मात्रै हुने हुँदा यसले चोरी हुने कामलाई पूर्ण रूपमा रोक्ने नेपाल आयल निगमको दावी छ।